क्षेत्रीय कृषि अनुसन्धान केन्द्र परवानीपुर नेपालको सबैभन्दा पुरानो कृषि केन्द्र हो। मध्य तराई क्षेत्रको लागि उपयुक्त र स्थानीय माटो सुहाउँदो कृषि प्रविधिको विकास गरी कृषि उत्पादन वृद्धि गर्ने, कृषकहरूको जीवनस्तर उकास्ने, खाद्य र पोषण सुरक्षा गर्ने तथा गरिबी निवारण गर्ने दीर्घकालीन उद्देश्यले बहुआयामिक अनुसन्धान केन्द्रको रूपमा क्षेत्रीय अनुसन्धान केन्द्र परवानीपुरको स्थापना भएको हो। यस केन्द्र उपयुक्त कृषि प्रविधिको विकास मार्फत दिगो बाली विकास, बागवानी विकास, माछा तथा कुखुरा, टर्कीको अनुसन्धान र विकास केन्द्रको रूपमा स्थापित छ। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र परवानीपुरको कुखुरा अनुसन्धान एकाइ अन्तर्गत यस केन्द्रले कम लगानीमा बढी उत्पादन दिने, किसानको मुनाफा बढाउने, रोग नलाग्ने जातका कुखुराहरू उत्पादन गर्ने कामहरू गरिरहेको छ। यसका साथै छोटो समयमा उत्पादन दिने कुखुराका जातहरूका साथै उन्नत कुखुराका जातहरू र स्थानीय लोप हुँदै गइरहेको साकिनी, घाँटी खुइले र प्वाक उल्टे जातका कुखुराहरू सङ्कलन गरी संरक्षण गर्ने कार्यहरू पनि गरिरहेको छ। हामीले चाहिँ किसानहरूको लागि कम लगानीमा उत्पादन कसरी बढाउने भन्ने विषयमा हाम्रो अनुसन्धान चलिरहेको छ। त्यसमा चाहिँ हामीले दानालाई कसरी, किनभने कुखुरा उत्पादनमा 60 देखि 65% चाहिँ खर्च भनेको दानामा हुन्छ र त्यो दाना खर्चलाई कसरी घटाउने र किसानको मुनाफा कसरी बढाउने भन्ने सम्बन्धमा हाम्रो अनुसन्धान चलिरहेको छ। त्यसदेखि बाहेक अरू अनुसन्धान के भइरहेछ प्रविधि विकास कुराहरू? किसानहरूको कुखुरामा चाहिँ धेरै रोग लाग्छ र ती रोगलाई चाहिँ हामीले कसरी घटाउने अथवा कम गर्ने, हामीले किसानहरूलाई चाहिँ रोग नलाग्ने जातको कुखुरा कसरी दिने भन्ने विषयमा चाहिँ त्यसमा पनि अनुसन्धान भइरहेको छ। साथै कुखुराको उत्पादन, अन्डा होस् या मासु होस्, त्यसलाई कसरी बढाउने भन्ने विषयमा पनि हाम्रो अनुसन्धान केन्द्रित छ। हजुर, जस्तै यहाँले भन्नुभयो अब व्यवस्थापनको कुराहरू भन्नुभयो होइन, किसानहरूलाई दिने सेवा सुविधा चाहिँ यस अनुसन्धान केन्द्रको के छ त? हामीले चाहिँ किसानहरूलाई राम्रो जातको कुखुरा भनौँ, जुन कुखुरा चाहिँ छोटो समयमा राम्रो परिणाम दिन्छ किसानहरूलाई, त्यस्तो जातको कुखुराहरूको हामीले चाहिँ बिउको रूपमा अथवा चल्लाहरू उहाँहरूलाई दिन्छौँ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ त्यसबाट मुनाफा लिन सक्नुहुन्छ। हजुर, यस केन्द्रमा चाहिँ कुन पञ्चजन्यको उत्पादन, जस्तै कुखुरा भयो होइन, अरू के को उत्पादन भइरहेको छ? हाम्रो चाहिँ यहाँ खास विशेष गरेर हाम्रो कुखुरामा चाहिँ 2 उद्देश्य कुखुरा, जुन चाहिँ साना किसानहरूले चाहिँ आफ्नो ग्रामीण भेगमा बिना दानाको पनि आफ्नो भान्सा कोठाबाट आउने जसलाई हामीले चाहिँ भान्सा कोठाबाट बचेको जुन खानाहरू हुन्छ होइन, त्यसलाई पनि दिएर राम्रै उत्पादन दिने खालको कुखुराहरू। त्यसमा चाहिँ हाम्रो गिरिराज होइन, नियमसार, अस्ट्रलोप जातको कुखुराहरू छन् भने अन्य पक्षीहरूमा चाहिँ हामीसँग टर्की छ, कालो सेतो 2 जातको, त्यस्तै गरेर हामीसँग बट्टै छ र हामीले अहिले लौकाटको पनि अनुसन्धान सुरु गरिरहेका छौँ। स्थानीय जातको कुखुराहरू पनि सङ्कलन गर्दै र त्यसलाई संरक्षण गर्दै अगाडि लगिरहेका छौँ। त्यसमा चाहिँ हामीले अब हामीसँग जुन हाम्रो लेभलमा हाम्रो स्थानीय जातहरू छन् 3वटा चाहिँ देशका विभिन्न ठाउँबाट सङ्कलन गरेर ल्याएर तिनीहरूको वृद्धि विकास गरेर चाहिँ फेरि किसानहरूलाई उपलब्ध गराउँछौँ। टर्की पालनमा कृषकहरूको माग र आकर्षण उच्च रहेको छ। नेपालमा कालो र सेतो गरी 2 जातका टर्कीहरू पाइन्छन्, जसमध्ये सेतो ब्रान्ड ब्रेस्टेड व्हाइट टर्कीका जात बढी लोकप्रिय भएको पाइएको छ। त्यसैले यस केन्द्रले टर्की उत्पादन प्रविधि अन्तर्गत टर्कीको अन्डा उत्पादन र चल्ला उत्पादनमा अध्ययन अनुसन्धानको साथै उत्पादन पनि गरिरहेको छ। टर्कीमा चाहिँ हाम्रो 2वटा जातको टर्की छ, एउटा सेतो र कालो छ र यो टर्कीमा चाहिँ हामीले किसानहरूलाई, अब यो के छ भने टर्की चाहिँ नयाँ हो र किसानहरूको आकर्षण धेरै छ। हाम्रो यस केन्द्रमा चल्लाहरूको माग एकदम धेरै भइरहेको छ। त्यस कारणले गर्दा हामीले यसलाई चाहिँ बढाउनको लागि मुख्यतः फोकस हाम्रो अहिले चाहिँ चल्ला उत्पादनमा छ टर्कीको। त्यसपछि हामी यसको अन्डा उत्पादनलाई पनि कसरी बढाउन सकिन्छ, चल्ला उत्पादन कसरी बढी गर्न सकिन्छ भनेर हामीले यसमा काम गरिरहेका छौँ र हामीले हाम्रो विभिन्न ठाउँमा यसको चाहिँ शोध केन्द्रहरू विकास गरिरहेका छौँ, जसकारण किसानहरू यही फार्ममा आएर चल्ला लैजानु पर्दैन। उहाँहरूले चाहिँ हाम्रो शोध केन्द्रमा गएर पनि चल्ला लिन सक्नुहुन्छ। जसले गर्दा चाहिँ
टर्की चाहिँ छोटो समयमा धेरै किसानहरूको माझमा पुगोस् भन्ने हाम्रो अभिप्रायले हजुर शोध केन्द्र स्थापना गरिरहेको यो चाहिँ टर्की चाहिँ किसानहरूको आकर्षकको रूपमा रहेको छ कति वर्ष भयो यहाँ हाम्रोमा चाहिँ टर्की आएको धेरै हाम्रोमा सन् 2001 मा आएको टर्की अहिले लगभग 19 भनेपछि 18 वर्ष भइसक्यो 18 वर्ष भइसक्यो हजुर कति जातका टर्कीहरूको अनुसन्धान भएको हामीसँग 2 जातको छ विशेष गरेर हामीसँग मिडियम साइजको टर्की हो टर्कीको धेरै जातहरू छ भनेको धेरै साइज हुन्छ एउटा ठुलो साइजको हुन्छ एउटा चाहिँ मिडियम साइज र एउटा चाहिँ स्मल साइज टर्की हुन्छ र हामीसँग भएको मिडियम साइजको टर्कीहरू छ यो मिडियम साइजको पाल्नलाई सजिलो हुने धेरै ठुलो हुँदा पनि किसानलाई गाह्रो हुने र सानोमा पनि त्यति राम्रो प्रतिफल नआउने भएकोले मिडियम साइजको टर्की चाहिँ हाम्रो देशमा भित्रिएको हो हजुर जस्तै यो अब यो मध्य तराईमा हैन 18 वर्ष त भइसक्यो चाहिँ टर्कीको उ भएको पनि हैन आगमन भएको पनि कति जति व्यवसायिक कृषकहरू छन् हुनुहुन्छ होला हाम्रो यो तराईमा चाहिँ विशेष गरेर टर्की हाम्रो तराईमा भन्दा पनि यो चाहिँ धेरै चितवनमा धेरै छ विस्तार भइरहेको छ चितवन पनि अब भित्री मध्यस्थ हो यहाँबाट किसानहरू जागरुक जहाँ छन् त्यहाँ गइरहेको छ टर्की चाहिँ किनभने अब तराईमा चाहिँ त्यति अलि किसानहरूकोमा कमै छ किनभने उहाँहरूले चाहिँ अलि अब नबुझेर पनि होला सायद हामीले बुझाउन नसकेर पनि होला त्यहाँ चाहिँ त्यति तराईमा त्यति राम्रोसँग यो फैलिरहेको छैन तर हाम्रो जुन चितवन अब धेरै जस्तो चाहिँ पर्यटकीय स्थलको वरिपरि चाहिँ यो धेरै व्यावसायिक रूपमा अगाडि बढिरहेको छ व्यावसायिक रूपमा खेती भइरहेको छ अथवा पालन भइरहेको छ हैन लौकाट चाहिँ हाम्रो फार्ममा नयाँ हो हैन लौकाट चाहिँ हामीले पनि भर्खरै 1-2 वर्ष भयो हामी यसमा चाहिँ अनुसन्धान सुरु गरिरहेका छौँ अब यसको परिणाम चाहिँ त्यति आइसकेको छैन हामी यसमा अनुसन्धान गर्दैछौँ कतिवटा जात छ लौकाट हामीसँग एउटै जात छ लौकाटको हजुर भनेपछि कृषक लेभलमा पुगेको छैन यो कृषक लेभलमा पनि छ तर चाहिँ अब हाम्रो लेभलबाट गएको छैन उहाँहरूले चाहिँ बाहिरबाट लिएर पाल्नु भएको छ हैन अब त्यसको अनुसन्धान चाहिँ हुने बाँकी छ के कस्तो हुन्छ त्यो पाल्न कतिको ठिक हो अथवा के छ त्यसमा समस्या त्यस बारेमा चाहिँ अनुसन्धान चलिरहेको छ किसानहरूले आफ्नो लेभलमा चाहिँ सुरुवात चाहिँ गरिसक्नु भएको छ उहाँहरूले चाहिँ अहिलेको प्रविधिलाई प्रयोग गरेर सुरुवात गरिसक्नु भएको छ हजुर हामी पनि त्यसमा चाहिँ किसानहरूले गरिराख्नु भएको छ अब त्यसमा कुनै खराबी त आउँदैन अथवा के हुन्छ भविष्य भनेर चाहिँ हामीले पनि त्यसमा अनुसन्धान सुरु गरिसकेको छौँ बट्टाई पालन साना किसानको लागि थोरै ठाउँमा पाल्न सकिने भएकोले कृषकहरूको माझ लोकप्रिय छ सानो आकारको कारण बट्टाई पाल्न धेरै सजिलो छ कुखुराको अपेक्षा बट्टाईमा रोग प्रतिरोधक क्षमता बढी भएकोले भ्याक्सिनको प्रयोग नगरे पनि पाल्न सकिन्छ नेपालमा बट्टाईको व्यवसायीकरण गर्न र तापमान र वातावरणको हिसाबले तराई तथा तल्लो पहाडमा प्रचुर सम्भावना देखिन्छ त्यसैले यस क्षेत्रीय अनुसन्धान केन्द्र परवानीपुरले बट्टाईको उन्नत जातहरूको साथै राम्रो उत्पादन दिने जातहरूको अनुसन्धान र प्रविधि विकास गरी कृषकहरूलाई उपलब्ध गराइरहेको छ व्यावसायिक रूपमा पाल्ने किसानहरूलाई चाहिँ हामीले मुख्यतः हामीले चाहिँ राम्रो बिउ दिने अथवा राम्रो चल्ला दिने हो किसानहरूलाई हैन उहाँहरूलाई चाहिँ किनभने यो बट्टाई चाहिँ किसानहरूको लागि धेरै राम्रो छ किनभने साना किसानहरूले थोरै ठाउँमा पाल्न सक्नुहुन्छ र साथै यसको पोषणको महत्त्व पनि छ किनभने यसले चाहिँ 7 हप्तामै अन्डा दिन्छ जसले गर्दाखेरि हाम्रो देशमा कुपोषणको जुन समस्या छ हैन त्यसलाई पनि यसले चाहिँ हल गर्नलाई मद्दत गर्ने हुनाले 7 हप्तामै अन्डा दिएपछि किसानहरूले आफूले त्यो अन्डा चाहिँ आफूले खानुभयो भने पनि उहाँहरूको स्वास्थ्य अवस्था राम्रो हुने हुनाले हामीले त्यसमा पनि किसानहरूलाई चाहिँ पाल्नको लागि अनुरोध र अन्य अभिप्रेत गरिरहेका छौँ हजुर बट्टाईको कतिवटा जात छन् त त्यसमा हामीसँग अहिले चाहिँ 3वटा जातको बट्टाई छ एउटा जापानिज क्वाइल भन्ने छ एउटा इङ्ग्लिस व्हाइट छ र अर्को चाहिँ टक्सेडो भन्ने 3वटा जातको बट्टाई छ यी पन्छीजन्य पालनबाट राम्रो उत्पादन लिन अथवा उत्पादन बढाउन रोग व्यवस्थापन अनि जैविक सुरक्षा धेरै आवश्यक भएकोले कृषकहरूले विशेष ध्यान पुर्याउनु आवश्यक छ मुख्यतः हामीले पहिला चाहिँ यसमा जान्नुपर्ने के कुरा हुन्छ भन्दाखेरि हरेक पक्षीको लागि चाहिँ उसको आहार जुन छ त्यो फरक खाले हुन्छ जस्तै अब भनौँ टर्कीको लागि हामीले चाहिँ जुन चल्ला अवस्थामा त्यसलाई चाहिँ 28% प्रोटिन भएको दाना चाहिन्छ भने कुखुराको लागि चाहिँ हाम्रो 22% प्रोटिन चाहिन्छ त्यस्तै गर्दा बट्टाईको लागि पनि 26% प्रोटिन भएको दाना चाहिन्छ चल्ला अवस्थामा र हामीले यो आहारलाई चाहिँ मिलाउन सकेनौँ भने त्यसको जति वृद्धि विकास हुनुपर्ने हो त्यो चाहिँ हुँदैन त्यसकारणले गर्दा आहारमा ध्यान दिनु पर्यो अर्को व्यवस्थापनको कुरामा अब तिनीहरूलाई चाहिने ठाउँ पनि पक्षीअनुसार फरक हुन्छ हामीले कुखुराको लागि यति हो टर्कीको लागि यति हो भनेर फरक छुट्टै हुन्छ किनभने एउटै स्थानमा हामीले उनीहरूलाई चाहिने ठाउँ दिन सकेन भने उसको वृद्धि विकास हुन सक्दैन किनभने उसलाई चाहिँ जुन
ठाउँ चाहिन्छ त्यो ठाउँ भयो भने मात्र उसको पूर्ण रूपमा शारीरिक विकास हुन सक्छ जसले गर्दा उसको मासु उत्पादन बढ्ने अन्डा उत्पादन राम्रो हुने हुन्छ र अन्य व्यवस्थापनमा जस्तै यिनीहरूमा चाहिँ रोगको पनि व्यवस्थापन गर्नुपर्छ हामीले रोग लागेपछि रोग लाग्नुभन्दा पहिल्यै नै हामीले उनीहरूलाई खोप लगाउन सक्यौँ भने धेरै चाहिँ के हुन्छ भन्दा त्यसबाट फाइदा हुन्छ हामीलाई किनभने पंक्षीमा लाग्ने रोगहरू यस्ता हुन्छन् कि उनीहरूलाई लागेपछि चाहिँ हामीले नियन्त्रण गर्न गाह्रो हुन्छ हामीले पहिले नै तिनीहरूलाई खोप लगायौँ भने हामी त्यसबाट तिनीहरूलाई रोगहरूबाट बचाउन सक्छौँ यसमा ध्यान दिनु पर्यो अर्को एउटा जैविक सुरक्षा त एकदमै आवश्यक छ पंक्षी पालनमा किनभने पंक्षीमा चाहिँ विभिन्न थरीका अब के भनौँ बाह्य जन्तुहरू हैन त्यस्तै चराचुरुङ्गी मुसाहरूबाट अन्य जीवजन्तुबाट चाहिँ धेरै प्रकारका रोगहरू मान्छेबाट पनि हैन आवाज जावतको कारणले गर्दा धेरै थरीका रोगहरू फैलिन्छ एक ठाउँबाट अर्को ठाउँमा सर्ने हुँदा हामीले चाहिँ जैविक सुरक्षामा विशेष ध्यान दिनुपर्छ यसको लागि के गर्नुपर्छ जैविक सुरक्षामा हामीले चाहिँ मेन त तारबार गर्नु पर्यो आफ्नो फार्मको वरिपरि चाहिँ तारबार गर्नु पर्यो जसले गर्दाखेरि जङ्गली जीवजन्तु चराचुरुङ्गी नछिरुन् त्यो व्यवस्था गर्नु पर्यो त्यस्तै गरेर हामीले आफ्नो फार्मको वरिपरि हैन चुनाको प्रयोग गरेर चुना पानीको प्रयोग गरेर पनि निज संक्रमण गर्नु पर्यो हैन त्यस्तै गरेर मान्छेको आवाज जावतलाई सकेसम्म कम गराउने आफ्नो खोरमा अनावश्यक मान्छेहरूलाई छिर्न नदिने अनि त्यस्तै गरेर पोसाकहरू आफ्नो खोरमा काम गर्दाखेरि एक थरीको पोसाक लगाउने र बाहिर जाँदा चाहिँ अर्को पोसाक लगाउने गर्नुपर्छ बाहिरबाट आएको पोसाकमा हामी भित्र छिर्यो भने हाम्रो पोसाकसँगै आएका हाम्रो कपडासँगै आएका कीटाणुहरू पनि हाम्रो खोरभित्र जाने र हाम्रो पशुपक्षीहरू बिमार हुने हुँदा हामीले पंक्षी पालनमा पनि यसलाई चाहिँ हजुर त्यस्तै खोर व्यवस्थापनको महत्त्वपूर्ण भूमिका हुन्छ हैन पंक्षी पालनमा चाहिँ हैन यसको लागि कस्तो किसिमको प्रिकसन अथवा लिनुपर्छ कृषकहरूले खोर व्यवस्थापनमा के छ भन्दाखेरि हामीले चराहरूले कसरी चाहिँ तिनीहरूलाई चाहिँ हामीले उनीहरूलाई अनुकूल वातावरण दिने हो अनुकूल वातावरण भनेको के हुन्छ भन्दाखेरि उनीहरूलाई श्वास प्रश्वास हैन आहार लिनलाई अनि हरेक कुरालाई उनीहरूले कसरी सहज हुन्छ त्यो तरिकाको वातावरण दिनुपर्छ र त्यसको लागि हामीले डिजाइन गरेको खोरमा जस्तै तराई क्षेत्रमा खोर बनाउँदाखेरि चाहिँ पूर्व पश्चिम फर्काएर बनाउँछौँ हामीले त्यसको मोहडा जुन छ त्यो पूर्व पश्चिम हुन्छ किनभने चाहिँ तराईमा चाहिँ गर्मीमा एकदम गर्मी हुने हुँदा त्यो गर्मीलाई छल्नको लागि हामीले चाहिँ पूर्व पश्चिम मोहडाको खोर बनाउनुपर्छ अनि त्यस्तै गरेर भित्र हावा राम्रोसँग खेलोस् भन्नको लागि हामीले क्रस भेन्टिलेसन भन्छौँ भनेको दुई साइडै खुल्ला हुने यताबाट उतादेखि गरेर झ्यालको व्यवस्थापन अथवा भेन्टिलेसनको व्यवस्था गर्नुपर्छ त्यस्तै गरेर भुइँबाट चिसो हुने र चिसोमा चाहिँ विभिन्न रोगहरू आउने जस्तै कक्सिडिया देखिने हुन्छ हैन त्यो कारणले गर्दाखेरि भुइँमा चाहिँ चिसो नहोस् भन्नको लागि सोत्तरको व्यवस्थापन गर्नुपर्छ जसमा धानको भुसा अरू विभिन्न प्रकारका सोत्तरहरू प्रयोग गरिन्छ पन्छीजन्यबाट राम्रो फाइदा लिन पन्छीको जात अनुसार अनुसन्धान व्यवस्थापन पक्षमा राम्रो ध्यान दिन सके कृषकहरूले मुनाफा कमाउन सक्दछन् यस क्षेत्रीय अनुसन्धान केन्द्र परवानीपुरले पन्छी पालक कृषकहरूको समस्यामा आधारित भएर आगामी दिनमा आफ्नो अनुसन्धान र प्रविधि विकास गर्दै जाने लक्ष्यसहित काम गरिरहेको छ अहिले हाम्रो फोकस के छ भन्दाखेरि किसानहरूमा चाहिँ अब जुन ब्रोइलर कुखुरा छ बजारमा धेरै किसानहरूले पाल्नुहुन्छ त्यो ब्रोइलर कुखुरामा धेरै रोग देखिने र धेरै एन्टिबायोटिक र अन्य औषधिहरूको पनि प्रयोग हुने हुँदा हामीले चाहिँ किसानहरूलाई चाहिँ सकेसम्म रोग कम लाग्ने कुखुरा दिउँ भनेर हामीले त्यसमा अनुसन्धान गरिरहेका छौँ त्यसमा चाहिँ हाम्रो गिरिराजा जुन कुखुरा छ त्यो कुखुरा चाहिँ रानीखेत बाहेकका रोगहरूमा राम्रो देखिएको छ भनेको रानीखेत बाहेकका अन्य रोगहरू चाहिँ त्यो कुखुरालाई लाग्दैन त्यसकारणले गर्दा यसमा पनि हामीले किसानकै समस्यामा आधारित भएर हामीले अनुसन्धान कार्य अगाडि बढाइरहेका छौँ व्यवसाय कृषकहरूलाई र विशेषज्ञको नाताले दिने सल्लाह सुझाव के छन् त सर्वप्रथम किसानहरूलाई म के भन्न चाहन्छु भन्दा कुखुरा पालन गर्दा पहिला चाहिँ बुझ्नुहोस् त्यसको बारेमा बुझ्नुहोस् तालिम हुन्छ तालिम लिनुहोस् त्यसपछि तपाईहरूले सुरुमा छान्नुपर्ने भनेको उन्नत जात अथवा राम्रो जात हो किनभने जातै राम्रो छान्नु भएन भने त्यसको क्षमतै छैन भने त्यसले चाहिँ राम्रो तपाईहरूलाई अन्डा मासु दिन सक्दैन त्यसकारण जात राम्रो छान्नुहोस् त्यसपछि आहार विहारको जुन छ त्यो आवश्यकता अनुसार जस्तै आवश्यकता अनुसार गर्नुपर्ने हुन्छ विभिन्न पंक्षीको आवश्यकता फरक फरक प्रकारको हुन्छ त्यसलाई बुझेर उनीहरूको आवश्यकता अनुसार आहार विहारको व्यवस्था गरिदिनु भयो भने राम्रो हुन्छ अनि खोपमा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ मैले भनिसकेँ कुखुरामा चाहिँ रोग लाग्यो भने चाहिँ त्यसलाई चाहिँ निको पार्नको लागि समय लाग्छ त्यसमा हामीले उपचार गरिरहँदा पनि मृत्युदर कायमै रहन्छ त्यसकारण हामीले पहिले नै
सावधानी अपनाएर खोप लगायौँ भने आवश्यकता अनुसार खोप लगाउनुपर्छ। विभिन्न पक्षीको लागि फरक फरक किसिमको खोपहरू हुन्छ, त्यो लगायौँ भने पनि त्यसबाट हामी किसानहरूलाई फाइदै हुन्छ जस्तो लाग्छ। के कस्तो लक्ष्य राखेको छ त यस अनुसन्धान केन्द्रले? हामीले चाहिँ किसानकै समस्यालाई फोकस गरेर हामीले चाहिँ एउटा हामीले किसानसँग अन्तर्क्रिया गर्छौँ होइन, त्यो अन्तर्क्रियामा आएका समस्याहरूलाई नै फोकस गरेर अनुसन्धान गर्ने हो। त्यसैमा हामीले फोकस गरेर अनुसन्धान गर्छौँ। त्यसमा चाहिँ अब हामीले चाहिँ हाम्रो उद्देश्य त अब सकेसम्म हामीले जस्तै अहिले खोपहरू चाहिँ विदेशबाट आयातित भइरहेछ होइन, औषधिहरू पनि विदेशबाट आयातित भइरहेछ। त्यसको लागि हामीले चाहिँ अब खोपहरू कसरी बनाउन सकिन्छ होइन, अब हामीले चाहिँ अब ल्याब बेसिसमा प्रयोगशाला बेसिसमा पनि काम गर्ने र विभिन्न किटहरू हुन्छ नि, जस्तै परीक्षण गर्ने किटहरू पनि बाहिरबाट आयात भइरहेको छ, त्यस सम्बन्धमा के गर्न सकिन्छ कि भनेर सोचिरहेका छौँ हामीले।